वैद्यजी लगायत सबै साथीहरूले अब ढिलो नगरिकन माओवादी आन्दोलनलाई एकीकृत गर्न अगाडि आउनुहोस् भनेर म अपिल गर्न विप्लवजीहरूलाई पनि अब चाहिँ भुलभुलैयामा बस्ने समय छैन हामी माओवादी आन्दोलनलाई पुनर्गठित गर्ने पुनर्संगठित गर्ने र राष्ट्रको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी अहिले पनि हाम्रै काँधमा छ म उहाँहरूलाई पनि अब कुनै खालको भ्रममा या कुनै खालको चाहिँ इलुजनमा नरहिकन उहाँहरूलाई पनि माओवादी केन्द्रमा नै आउन म अपिल गर्न चाहन्छु चाहिँ पार्टी वास्तवमा राजनीतिक रूपले अपर्चुनिजमको पर्याय मानिन्छ अवसरवादको चाहिँ अर्को नाम एमाले हो कारण एमालेमा हो त्यहाँ चाहिँ एनजिओ आइएनजिओ व्यक्तिगत फाइदा नाफा लिनेहरूलाई त केही होला तर राष्ट्र र जनताको निम्ति त्यहाँबाट पनि केही हुनेवाला छैन त्यसकारण त्यहाँभित्रका पनि इमान्दार कमरेडहरूलाई म फेरि माओवादी केन्द्रमा नै केन्द्रित हुन पनि अपिल गर्न चाहन्छु र यति भनिसकेपछि अब देश राम्रो सम्भावनाको चाहिँ तिर पनि अगाडि बढेको छ साथसाथै अझै केही चुनौती पनि छन् हामीले असारको बिचमा दोस्रो चरणको चुनाव सम्पन्न गर्नु छ त्यसपछि माघ सातभित्र अर्का दुईवटा प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गर्नु छ र राजनीतिक एउटा वातावरण बनिसकेपछि अनि अगाडि बढेर आर्थिक समृद्धि र समाजवादको समाजवादी क्रान्तिको समाजवादको आधार तयार गर्नु छ।